व्यवस्थापन समिति संयोजक माननीय विष्णु परसाईजी प्रमुख माननीय सानु कुमार श्रेष्ठ जी कानून तथा मानव अधिकार समिति प्रदेश नेपाल सरकार का विभिन्न तह तबकाबाट हामीलाई असाध्यै सहयोग समन्वय सहकार भएको कुरा म जानकारी गराउँदै यहाँहरु सबै धैर्य कीर्तनपुर बाट आएको छ हामी साल वैशाख 8 गते गन्धर्वले गाउँछौँ हजुर भएको कुरा सत्य पहिला स्वागत चढाउँछौँ प्रमुख अतिथिलाई दोस्रो स्वागत टक्र्याउँछौँ मञ्चमा आसीन सबलाई अतिथिको आसनकरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु त्यस्तै आजको सन्दर्भमा राम नेपालमा जन्मेका हुन् कि होइनन् भन्ने एउटा बहस अहिले सुरु भएको छ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु धेरै अनुभवको निष्कर्षले धेरै विद्वानहरूसँगको परामर्शले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो विगतदेखि हामीले भन्दै आयौँ सीता हाम्री छोरी हुन् राम हाम्रो ज्वाइँ हुन् भन्ने अर्थमा भिनाजु हुन् भन्ने अर्थमा
हामीले परिभाषित गर्दै आएका थियौं। तर कुरा त्यस्तो होइन, राम पनि नेपालको धर्म पुत्र नै हुनुहुन्थ्यो र सीता र राम दुवै नेपाली नै हो भन्ने एउटा नयाँ बहस अथवा नयाँ छलफलको आरम्भ सम्माननीय प्रधानमन्त्री ज्यूले यो अयोध्या पुरी नै रामको जन्मस्थल हो भन्ने कुरालाई बाहिर ल्याएपछि विभिन्न खालका बहसहरू छलफलहरू भएका छन्। आलोचनात्मक वा सृजनात्मक ढङ्गले गरिएका हरेक आलोचनाको म सम्मान गर्न चाहन्छु। तथ्यबाट सत्य पत्ता लगाउने हाम्रो नियतिका साथ नै हामी एक दिन यो पवित्र पावन भूमिमा राम जन्मिनु भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म अहिले तपाईँहरूसँग यसको बारेमा धेरै बहस गर्न चाहन्न, म दुईवटा कुरा मात्रै राख्न चाहन्छु। हिजो यो मन्दिरसँगै अथवा यो राम सीताहरूको यो रथयात्रासँगै म आएपछि देवघाटमा म बेलुका स्वागत गर्नको लागि पनि गएको थिएँ। त्यहाँ गुरुहरूले भन्नुभयो धर्मशास्त्रमा रामले देवघाटमा नुहाएको कुरो धर्मशास्त्रमा किटानी व्यवस्था छ भनेर भन्नुभयो। मलाई लाग्छ राम यदि अयोध्यामा जन्मिनु भएको थियो भने त्यतिखेर अहिलेको जस्तो यातायातका साधनहरू थिएनन्, यहाँ देवघाटमा आएर नुहाउने स्थिति बन्थ्यो कि बन्दैन थियो। मैले सुनेको छु देवघाटको आश्रमसँग नजिकै रहेको ठाउँमा सीताको गुफा पनि त्यहाँनिर रहेको छ र धर्मशास्त्रमा अहिले राजनीतिक आग्रहका आधारमा होइन त्यतिखेर धार्मिक ग्रन्थहरूमा किटानी लेखिएको एउटा पक्ष हामीसँग यो छँदैछ। त्यतिखेर व्याख्या गरिएका यी पर्वतहरू नदीहरू र अन्य विभिन्न कुराहरूले पनि तथ्यको नजिक हामी पुग्न सक्छौँ भन्ने कुरालाई एउटा नयाँ बहस एउटा नयाँ छलफल अहिले आरम्भ भएको छ। दोस्रो म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म अयोध्या पुरी भनेको भारतले जुन कुरालाई किटानी गरेको थियो त्यही क्षेत्र चाहिँ अयोध्या पुरी हो भनेर भारतीयहरूलाई मात्र होइन नेपाली जनमानसमा पनि यस्तो खालको एउटा भ्रमपूर्ण बुझाइ छ। म यहाँहरूसँग यति निवेदन गरौँ कि भारतमा रहेको अयोध्या पुरीमा मन्दिर बनाउने विषयमा भारतको सर्वोच्च अदालतमा मुद्दा पर्दा त्यहाँको सर्वोच्च अदालतले के फैसला गरेको छ भने वस्तुत अयोध्या पुरी राम जन्मिएको कुरा तथ्यहरूले प्रमाणित नगरे पनि जनमानसमा अयोध्या पुरी यही हो भन्ने भावनात्मक सम्बन्ध भएको हुनाले मन्दिर बनाउने कुरालाई रोकिरहनु परेन भनेर भारतको अदालतले फैसला गरेको छ। यस गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहणका लागि माडी नगरपालिका त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति प्रदेश नम्बर 2 क्या प्रदेशका प्रदेश प्रमुख माननीय डाक्टर राजेश ऐराज झाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति नेपाल सरकारका पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री माननीय भानुभक्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति बागमती प्रदेशका मन्त्री प्रमुख मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय डोरमणि पौडेल। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निम्ति बागमती कुमार श्रेष्ठज्यू अतिथिकै रूपमा पाल्नु भए उपस्थित हुनुहुने संघीय
सरकार का सम्पूर्णपति तथा चितवन दुई नंबर क्षेत्र का सभासद माननीय कृष्ण भक्त पोखरेलजू तिमी कस्तुरी खोज्ते हिड़का छो तो कस्तुरी को बीणा खोज्ते हिड़का छो तिमी कस्तुरी बनी रह कस्तुरी को बीणा तिमीसंग इसको बारे में अनुसंधान करें मानी एटा अयत धाम को रूप में विकास करना को हम सम्माननीय प्रधानमंत्री जी ने जो अनुसंधान करें गत भानु जयंती को दिन उद्घोष करू तेले मानी एटा नया काचुली फेने अवसर पाकाल सरकार नेपाल सरकार का प्रमुख सम्माननीय प्रधानमंत्री जी मणि नगरपालिक को तरफ आभार व्यक्त करना चाहूँ रो मणि र धार्मिक क्षेत्र को रूप में विकास करना को लगी अगि नहीं हम उप्रमुख जी ने भनी सकू हमीसंग धेरे तस्ता महत्वपूर्ण धार्मिक क्षेत्र जो रामायण संगे संबंध जोड़ क्षेत्र वाल्मीकि आश्रम देखि लेस पछाड़ी परशुराम कुंड सोमेश्वरगढ़ी लगाय का रामसंग जोड़ अन्न महाभारत में चाहिए पांडवरसंग जोड़ महत्वपूर्ण धार्मिक क्षेत्र हमी एकदम मारी में प्रत्येक ठाव में ती महत्वपूर्ण क्षेत्र इस हमी धार्मिक हिसाब से इसको विकास करना जरूरी रही मारीवासी जनता को बीच को एकत्व मैं प्रदेश को मुख्यमंत्री जी को अगाड़ी भन्न पर्ने हमी तो रावणसंग लड़ने बेला में राम ने श्रीलंका जान को लगी पुल बनाने को लगी कसरी अगाड़ी बढ़ने भादा खेल ते हनुमान रातभरी में ढुंगा राखे चाहिए तो समुद्र चाहिए में तर सक्ने बनाएर भोलिपल्ट रावणसंग लड़न गए जी कर मुख्यमंत्री जी के अगाड़ी हमी 15 दिन का दिन जनता चाहिए बीच को एकत्व जनता बीच को सामीप्यता जनता के गरम भने सक्दो रहे यहाँ का सब जो हम साथी यहाँ का समिति को साथी यहाँ को जनता स्वयंसेवक टीम होनी यो मंदिर 10 दिन का दिन आज 11 दिन भयो यस्तो शिलान्यास गरेको 11 दिन का दिन हामी यहाँ आइपुगेका छौं त्यसकारणले गर्दा माडीको समग्र विकास को लागि हामी आतुर छौं यसलाई प्रदेश सरकार को तर्फबाट संघीय सरकार को तर्फबाट हामी सहयोगको अपेक्षा गरिरहेका छौं काम गर्नको लागि हामी तयारी छौं तपाईहरुले लगानी गरेको चीजलाई फिर हम प्रदेश को मुख्यमंत्री जी अर्क पटक आउँदाखेरि पैसा पठाई दिया थियौ खै तपाईहरुले भन्न पक्कै पादिनु धेरै राम्रो गर्नु भएछ भनेर भन्नी बनाउनी प्रतिबद्धता हामी गर्न चाहन्छौ तर बजेट को व्यवस्था यसलाई थप सांस्कृतिक हिसाब किताबले विकास गर्नको लागि और अन्य ठाउँहरु सहितको यसको व्यवस्था गरिदिनको लागि म मुख्यमंत्री जी र पर्यटन मंत्रालय को मंत्री जी पनि यहाँ हुनुहुन्छ पर्यटन मंत्रालयबाट यसको व्यवस्थापन गरिदिनको लागि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु अधिकारी ज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु आधिकारिकता को बारे में चाँड भन्दा चाँड भइदियो भने यसले अझ सुनमाथि सुगंध होने हामीले बनाउने निर्माण करने चीज मेरो आफ्नै चाहिँ क्षेत्र हो भन्ने हिसाब किताबले हामी यही नै हो भन्ने किसिमले अब अगाडि बढ्न सकिने भएको हुनाले यसको लागि पनि हामी यहाँबाट निर्णय गर्न पर्ने कुराहरु हामी गर्दछौं हामी यहाँबाट पठाउन पर्ने कुराहरु पठाउँछौं अब प्रदेश सरकार को तर्फबाट अथवा संघीय सरकार को तर्फबाट गर्नुपर्ने निर्णयहरुलाई चाहिँ नि यथाशक्य चाँडै त्यस्तो खालका निर्णयहरु भइदियो भने हामी अझ अगाडि बढ्नको लागि हामी तत्पर छौं र यिनै कुरा राख्दै मैले हामी समग्र माडीको एउटा विकासको लागि माडीवासी जनताहरुको बीचको एकता हामीसँग अहिले छ हिजो थियो अहिले छ र भोलिसम्म पनि निरन्तर रूपबाट रहने छ र माडीलाई हामीले प्रधानमन्त्री जीले माडीमा बोल्नु भएको थियो
माडीलाई हामी मडी बनाउने छौ भनेर मडी बनाउनको लागि लगानी तपाईहरु गर्नुस् माडीवासी जनताहरु तपाईहरुलाई साथ दिनको लागि तयारी छन् यिनै कुरा राख्दै मेरो भनाइ रहन्छुस् धन्यवाद तथ्यले पुष्टि गर्दैन त्यसलाई मान्नु पर्ने जहाँ तथ्यले पुष्टि गर्ने हरेक सम्भावनाहरु छन् त्यसको बारेमा मुख बन्द गरेर बस्नु पर्ने भन्ने कुरा हुन सक्दैन यसर्थ हामी हिजोका दिनदेखि आजको दिनसम्म र भोलिसम्म पनि यो एउटा अध्ययनको विषयलाई अगाडि बढाउन चाहन्छौँ र हाम्रो सकारात्मक सोच के रहनेछ भने यो पावन भूमिमा नै रामचन्द्रको जन्म भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्नेछौँ र यो पुष्टिले अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको नयाँ कीर्तिमानी नयाँ नाम रहने खालको एउटा परिस्थिति बन्नेछ भन्ने मलाई लागेको छ यसका अतिरिक्त सरकारको तर्फबाट हामीले गर्नुपर्ने कामहरू जति छन् यसलाई एउटा उच्च महत्त्वका साथ हामीले प्राथमिकतामा राखेर गुरु योजना बनाएर नै हामी यसमा काम गर्नेछौँ कहिलेकाहीँ के हुन्छ भने यस्तो नयाँ अभियान आरम्भ गर्दा संयोग पनि मिल्नुपर्छ मलाई लाग्छ म पर्यटन संस्कृति मन्त्री भएपछि मलाई दुईटा संयोग मिलेको छ एउटा राजा रणबहादुर शाहको पालामा पशुपतिनाथमा मन्दिर बनाएर तामाको जलरी राखेको थियो राजा महेन्द्रको पालामा आएपछि त्यो तामाको जलरीमा केही समस्याहरू आएपछि राजा महेन्द्रको पालामा चाँदीको जलरी लगाउने काम भएको थियो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको इच्छा शक्तिका साथ त्यसमा सुनको जलरी लगाउने खालको जुन निर्देशन भयो म संस्कृति पर्यटन मन्त्री भएपछि 108 किलोको सुन लगाएर पशुपति मन्दिरभित्रको सुनको जलरी लगाउने खालको काम हामीले गर्यौँ मलाई लाग्छ यो सबैले अवसर प्राप्त गर्ने कुरा थिएन संयोग भनौँ कि यो अवसर हामीले प्राप्त गर्यौँ दोस्रो अयोध्यापुरीको यस्तो महत्त्वपूर्ण उद्घोष गर्ने ठाउँ पनि मलाई लाग्छ पर्यटन मन्त्रीहरू त धेरै हुनुभयो तर उहाँहरूलाई संयोग जुरेन तर मै पर्यटन मन्त्री भएको बेला यो एउटा महत्त्वपूर्ण संयोग पनि मैले प्राप्त गरेँ कतिपय कुराहरू के हुन्छन् भने सुरुमा यस्ता नयाँ विषयहरू आउँदा मान्छेलाई पत्याउन गाह्रो हुन्छ तर अलि पछि बुझ्दै गएपछि मान्छेहरू पत्याउँदै जान्छन् पत्याउँदै गएपछि यस्तो हुन्छ कालखण्डमा पुगेपछि आरम्भ गर्ने मान्छेहरू भन्दा पनि पछाडि बोल्न थालेका मान्छेहरू नै पो यिनीहरूले आरम्भदेखि नै बोलेका हुन् कि भन्ने खालको विश्वास पनि मान्छेमा पैदा हुन्छ सकारात्मक भावका साथ उत्पन्न हुने यस्ता प्रतिक्रियाप्रति मेरो सदा सर्वदा नै सकारात्मक रेस्पोन्स रहनेछ म यहाँको हाम्रो मेयर साहबप्रति हार्दिक धन्यवाद दिन चाहन्छु बहुत ढुक्कका साथ यो योजना अगाडि बढाउनको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जे बोलेर जुन विधिबाट अगाडि बढाउनु भयो भोलि बजेट पठाउँदाखेरि पनि खर्च हुँदैन कि भन्ने चिन्ता केन्द्र र प्रदेशले लिनु पर्दैन भनेर भन्नुभएको छ मलाई लाग्छ यो एउटा नमुना ठाउँ बनाउने कुराका लागि तपाईँको नेतृत्व जनपक्षीय ढङ्गले जुटिरहोस् केन्द्र सरकार र प्रदेश सरकार तपाईँको साथमा रहने विश्वास पनि म यो मञ्च मार्फत नै व्यक्त गर्न चाहन्छु किनभने कसले गर्छ होइन राम्रो कसले गर्छ भन्ने कुरा नै हाम्रो मापनको मुख्य विषय बन्नुपर्छ राम्रो काम गर्ने कुरामा राम्रो गर्नेहरू हामी एकातिर हुन्छौँ ढिलो छिटो नराम्रो गर्नेहरू बिस्तारो तैरिँदै जान्छ मैले यहाँ आउने बेलामा सुनेको थिएँ होइन यहाँ मन्दिर बनाउने विषयमा पनि अलिअलि छलफल भयो सुकुम्बासीहरूलाई अलि ओझेलमा पारियो कि भन्ने प्रश्न पनि यहाँ उठेको छ भन्ने मैले सुनेको थिएँ म बहुत नम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने सरकारले माघ 20 गते भूमिहीन किसानहरूका समस्या समाधान गर्नका लागि केन्द्रमा हामीले भूमि आयोग बनायौँ केन्द्रमा भनेको 77 जिल्लामा हामीले भूमि आयोगहरू बनायौँ 22 गते आम हडताल गर्ने मान्छेहरू को थिए भन्ने कुरा सायद मैले यहाँ उभिएर प्रष्टीकरण दिइरहनुपर्छ जस्तो लाग्दैन उहाँहरूको विषय के थियो पत्र पत्रिकाहरूमा प्रमाणका रूपमा ती कुराहरू सुरक्षितै छन्
सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने विषयमा बन्दको नाटक गरेर त्यसको अगुवाई गर्ने जनतामा त्यसका समस्याहरूको बारेमा लोकतन्त्रमा बोल्न पाइन्छ, तर वास्तविकता के हो भन्ने कुरा जनताले दिनदहाडै यति अलमलमा पर्छन् भन्ने मलाई लाग्दैन। यसर्थ सद्बुद्धिका साथ सकारात्मक पहलका साथ गरेका सबै कामहरूप्रति हामी सबैले सकारात्मक सोचका साथ नै अगाडि बढौँ। यो पवित्र कार्यमा मैले धेरै भन्नु छैन, अब हामी तेस्रो मूर्ति पनि करिब करिब भित्र लाने क्रममा छौँ, यो पछि लक्ष्मणजीको बाँकी रहेको छ। यहाँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूसँग अघि परामर्श भएअनुसार आउनुभएको साथीहरूलाई अलिकति शुभकामना मन्तव्य पनि सकिरहँ, त्यति भएपछि यो काम पनि यता सकियो भने जाने बेलामा भगवान्को दर्शन गरेर जान तपाईँहरूलाई पनि अलि सजिलो होला। त्यो सकिएपछि मात्रै मन्तव्य राखियो भने जानका लागि पनि तपाईँहरूलाई अलि अप्ठ्यारो होला। हुन त तपाईँकै करेसामा तपाईँकै घरमा भगवान्लाई यहाँ हामीले ल्याइ पुर्याएका छौँ। साधनाको कार्यकालमा सोमेश्वर यो राष्ट्रिय निकुञ्ज र यसभित्रका धेरै पवित्र स्थानहरूमा मैले साक्षात्कार दर्शन पाएको छु। जसरी मैले अहिले तपाईँहरूलाई देखेको छु त्यसरी नै मैले यहाँ भगवान्हरूलाई देखेको छु। यो कुरा साधना गर्नेहरूले मात्रै प्राप्त गर्न सक्छन् र त्यो कुरा साधकीहरूले मात्रै बुझ्न सक्छन् भन्ने मलाई लाग्छ, किनभने यो एउटा अवसर नेपाल र नेपालीहरूले प्राप्त गरेका छन्। आज नेपाल नयाँ युगमा प्रवेश भएको छ भन्ने मलाई लाग्छ। नेपालको कालखण्डमा यो एउटा नयाँ कार्यक्रम हो जो आज संसारका मानव जातिहरूलाई संसारलाई आज यो ठाउँले आकर्षित गरेको छ, किनभने नेपालमा नै नेपालको चितवनमा नै चितवनको पनि माडीमा नै माडीको पनि अयोध्यापुरीमा नै रामको जन्मभूमि हो र राम माडीमा नै जन्मनु भएको हो, अयोध्यामा नै अयोध्यापुरमै जन्मनु भएको हो भन्ने कुराको सन्देश आज संसारभरि यसले दिएको छ। यो सन्देश प्राप्त गर्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले खुट्टा नकमाइकन दृढताका साथ हाम्रो चिज हो भन्ने हिम्मत साहस जुन प्राप्त दिनुभएको छ, नेपालका लागि सन्देश दिनुभएको छ, त्यसका लागि म उच्च सम्मान सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्न चाहन्छु। का नाममा खर्च गरिने मन्दिरका नाममा खर्च गरिने रकम गरिब किसानहरूका नाममा किन खर्च गरिँदैन भनेर हो, यो काम उहाँहरूकै लागि खर्च गरिएको हो। यहाँ रोजगारी पाउने उहाँहरूले नै हो, यहाँ व्यवसाय पाउने उहाँहरूको गतिविधि बढ्ने उहाँहरूकै हो। त्यसैले यो काम गरिबकै लागि हो। गरिबहरूले यहाँ धेरै रोजगार पाउने सम्भावना हुन्छ, धेरै कामहरू हुन्छन्, धेरै आर्थिक गतिविधिहरू बढ्छ र यो सिङ्गो क्षेत्रलाई जसरी तपाईँले हरिद्वार देख्नुभएको छ, अयोध्या पुरी जानुभएको होला, देख्नुभएको छ त्यहाँ हजारौँ हजार मान्छेहरूले रोजगार पाइरहेका छन्, हजारौँ हजार मान्छेहरूले त्यहाँ सेवा गरिरहेका छन्। हो त्यो मूल त्यसैको धारमा हामी पनि यसलाई त्यो धामका रूपमा यसलाई विकास गर्छौँ र भविष्यमा यो सुन्दर यो अयोध्यापुरी अत्यन्तै महत्त्वपूर्ण र अत्यन्त सुन्दर ठाउँ बनेछ। नेपालका लागि मात्र होइन भारतीय यात्रुहरूलाई भारतीय पर्यटकहरूले पनि त्यति नै महत्त्वका साथ आउनेछन् र भारतीय पर्यटकहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण भ्रमणको स्थल बन्नेछ र त्यसैले म तपाईँहरूलाई विश्वास दिन चाहन्छु यो अभियान अब छेडिसक्यो। सरकारले अत्यन्त महत्त्वका साथ सरकारले जुन खालको आज यो अभियान सुरु गरेको छ, छोटो समयमा अभियान सुरु गरेको छ, यो अभियानलाई पुरा गर्ने काममा हामी लाग्नेछौँ र यो सबै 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 क्षेत्रको एउटा बृहत् बृहत् गुरु योजना बनाएर त्यो गुरु योजनाभित्र सबैका निर्माणका कामहरू हुनेछन् र मलाई विश्वास छ यो वर्षमा नै हामी यसका तमाम गुरु योजनाहरू बनाइसक्ने र निर्माणका कामहरू केही निर्माणका कामहरू पनि यसपालि सुरु गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँहरू सबैको सद्भाव सहयोगको आवश्यकता छ। जसरी अहिले मन्दिर निर्माण गर्दाखेरि तपाईँले जुन उत्साहका साथ जुन ऊर्जा प्रदान गर्नुभयो जुन उत्साहका साथ आउनुभयो त्यसै गरी भोलिका दिनमा पनि निरन्तर रूपमा तपाईँले सहयोग गर्न जरुरी छ र सरकार
तपाईहरुले सहयोग गर्छ, तपाईहरुले सरकारलाई सहयोग गर्नुपर्छ। त्यसो भयो भने माडीको भविष्य, माडीवासीको भविष्य सुनौलो छ र उहाँहरु तपाईहरु उज्यालो दिन अब फर्किँदै छ। ढुक्का हुनुहोस्। यो एउटा मान्छेले भन्ने गर्छन्, भगवान देगा त छप्पड फाड्के देगा। यो माडीवासीको लागि छप्पड फाडेर दिएको यो यो कसैले सपना पनि चिताएको थिएन, सोचेको पनि थिएन कि यहाँ यस्तो हुन्छ भनेर, तर भयो। सपनामा नदेखेका कुराहरू पनि कहिलेकाहीँ हुँदा रहेछन्। अब यसको सपना हामीले देखेका छौँ, यो कस्तो बनाउने भन्ने सपना अब हामीले खिचिसकेका छौँ। यसको तस्विर अब यो भोलिका दिनमा यो अयोध्या कस्तो हुन्छ तपाईँले देख्नुहुनेछ। र त्यसैले यहाँहरू सबैको यो क्षेत्र अब अयोध्या क्षेत्र मूलत यसको फाइदा लिने माडीवासी हो, त्यसपछि सबै मुलुकले, राज्यले, राष्ट्रले, सबै क्षेत्रले यसको फाइदा त लिन्छ नै। र यति भन्दै मैले यहाँहरूले यो क्षेत्रको निमित्त, यो कामको निमित्त तपाईँहरू निरन्तर लाग्नुहुनेछ, सहयोग पुर्याउनुहुनेछ। अहिले जस सबै मित्रहरूप्रति म हार्दिक शुभकामना, हार्दिक बधाई पनि भन्न चाहन्छु। मलाई लाग्छ हामी एउटा नयाँ माहौलमा छौँ। तपाईँहरू यो क्षेत्रको बासिन्दाहरू, मलाई लाग्छ तपाईँहरूको जीवनमा पनि एउटा नयाँ परिवर्तनको सम्भावनाहरू अहिले प्रकट हुँदैछन्। म जीवनमा यहाँ पहिलोपटक आएको व्यक्ति हुँ। मैले यसलाई कुनै समयमा माडीको नामले चिन्थेँ, अलि पछाडि आएपछि यसको विकृत रूपमा बाँदर मुडेको नाममा पनि परिचित भयो र मैले त्यसलाई त्यो ढङ्गले पनि चिने। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको नयाँ अभियानपछि म अहिले यी दुइटै ठाउँभन्दा पृथक अयोध्यापुरीमा आएको आफूलाई अनुभूति गरिराखेको छु। र यो अयोध्यापुरीको पवित्र भूमिमा यहाँहरू सबैप्रति आदर भाव पनि म प्रकट गर्न चाहन्छु। मलाई लाग्छ मैले यो आज धार्मिक मञ्चमा धेरै राजनीतिक कुराकानी गर्नु छैन। कतिपय व्यक्तिहरू राणा शासनबाट अहिलेसम्म परिवर्तन नभएको देख्ने महानुभावहरू पनि मैले यो क्षेत्रमा पाएँ। मलाई लाग्छ प्रकृतिले दिएको आँखा भन्दा पनि प्रकृतिले भित्रबाट दिएका आँखाहरू बन्द भएपछि समाजमा भएका परिवर्तनहरू देखिँदैनन्। मलाई लाग्छ यो स्वयं समाजको होइन, स्वयं व्यक्तिहरूको दृष्टि दोष हो भन्ने कुरा म सबै महानुभावहरूका अगाडि स्मरण गराउन चाहन्छु। धेरै परिवर्तनहरू समाजमा भएको छ। मलाई लाग्छ आज हामी यो ठाउँमा जहाँ उभिएका छौँ, यही ठाउँको चर्चा गर्ने हो भने पनि यसले तपाईँहरूको जीवनमा एउटा नयाँ कायापलट गर्नेछ। मलाई लाग्छ भोलिदेखि यो मन्दिर परिसरमा त्रेतायुगका महान भगवान राम, सीता र लक्ष्मण, सँगसँगै उहाँहरूको रखबारीमा रहेका हनुमानजीहरू यहाँ रहनुहुनेछ। त्यसको दर्शन गर्नको निम्ति दर्शन गर्ने व्यक्तिहरू पनि यो क्षेत्रको वासीहरू मात्रै नभएर विभिन्न ठाउँबाट पनि यहाँ व्यक्तिहरू आउनुहुनेछ। यो त कामको आरम्भ मात्रै हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यी मूर्तिहरू बनाउन लगाउनु भयो, योभन्दा पहिले आएर तपाईँहरूको बिचमा जे कुरा भन्नुभएको थियो त्यो भनेको कुरालाई, त्यो वचनबद्धतालाई पुरा गर्नको निम्ति मन्दिर बनाएर, मूर्ति बनाएर तत्काल यहाँ प्रतिस्थापन गर्नका लागि हिजो बिहान राम, सीता, लक्ष्मण, हनुमानलाई करिब महिना दिन जति सरकारी निवास बालुवाटारमा आफ्नो पाहुना बनाएर हिजो विधिपूर्वक बालुवाटारबाट उहाँले विदा गर्नुभयो। र यो बागमती प्रदेश स्थित अयोध्यापुरीको मन्दिरमा प्रतिस्थापन गर्ने कामसम्म उहाँको प्रतिनिधिको रूपमा
संस्कृति मंत्री को हिसाब से यहाँ उपस्थित भएको छु। मलाई लाग्छ यहाँ धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ। हामीले पहिलो यो सीताराम रथयात्रामा सबैभन्दा अगाडि हनुमान जीको मूर्तिलाई हामीले ल्याएका थियौं। त्यो भन्दा पछाडीको दोस्रो मूर्ति श्रीरामको थियो, तेस्रो मूर्ति जननी सीताको थियो र चौथो मूर्ति लक्ष्मणको थियो। र त्यो भन्दा पछाडी नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको ब्यान्ड बाजा सहित र त्यो भन्दा पछाडी पशुपतिनाथका भक्तजनहरूको पनि भजन कीर्तनका साथ बालुवाटारबाट विधिपूर्वक विदा गरेर हामी हिजो यही जिल्लाको अथवा तीन जिल्लाको संगम मानिने देवघाट पवित्र स्थानमा ल्याएर यो महाअभियानलाई एक दिन हामीले त्यहाँ राखेर गुरुदेवहरूबाट आशीर्वचन सहित देवघाटको पवित्र जलले बिहान सिंचित गरेर रीतपूर्वक हामी यहाँ प्रतिस्थापन गर्न आएका छौँ। र अहिले तत्कालको लागि मभन्दा पहिले बोल्ने साथीहरूले पनि बोलिसक्नु भएको छ, 15 दिनको अवधिमा तयार पारिएको यो मन्दिरमा अहिले हामी अस्थायी रूपमा भगवानहरूको व्यवस्थापन यहाँ गरेका छौँ।